गगन बीच कविता फुल्छ बुट्टा फिजाइ रसमय रसिलाले स्निग्ध पारी भिजाइ खुरु हिम जस्तो प्रेमको सोध्छ मार्ग निस्दिन कवितामै हिँड्छु खोज्दै सुमार्ग। नमस्कार आदरणीय दर्शकवृन्द, एभरेस्ट टेलिभिजनमा साप्ताहिक रूपमा प्रसारण गरिने साहित्यिक कार्यक्रम शब्द सुशेलीमा आजको नयाँ श्रृङ्खलामा पनि यहाँहरूलाई हार्दिक स्वागत अभिवादन छ। कार्यक्रम प्रस्तुता म जीवनाथ अधिकारी र प्राविधिक मित्र राधेश्याम कैटीका तर्फबाट। त दर्शकवृन्द, आज पनि सधैँको जस्तो हाम्रो स्टुडियोमा एकजना विशेष अतिथि आइसक्नु भएको छ। उहाँसँग हामी लगभग 1 घन्टा भलाकुसारी गर्नेछौँ र उहाँका मिठा मिठा कवितात्मक रचना गजलहरू पनि सुन्नेछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ कवि गजलकार डिल्लीराम ढकाल। स्याङ्जामा जन्मिएर उपत्यकालाई कार्यथलो बनाउनुभएका ढकाल अहिले विभिन्न किसिमले आफ्ना रचनाहरू प्रस्तुत गरिरहनु भएको छ। विशेष गरी छन्द कवितालाई प्राथमिकतामा राखेर उहाँ छन्दमा कविताहरू रचना गर्नुहुन्छ भने गजल पनि लेख्नुहुन्छ। उहाँको एउटा गजल सङ्ग्रह कोसेली संयुक्त रूपमा प्रकाशन पनि भइसकेको छ। उहाँले 3वटा विषयमा, नेपाली विषयमा, संस्कृत विषयमा र नेपाली अन्तर्गत शिक्षासँग सम्बन्धित विषयमा स्नातकोत्तर उपाधि प्राप्त गर्नुभएको छ र उहाँ शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, आजका हाम्रा अतिथि डिल्लीराम ढकाललाई कार्यक्रममा स्वागत गरौँ। डिल्लीराम ढकालज्यू, यहाँलाई शब्द सुशेलीमा स्वागत छ। नमस्कार। कस्तो छ अहिले हालखबर, के छ? सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? अहिले ठिकै छ, सन्चै आरामै छु। लेखन कसरी चल्दैछ? लेखन अहिले केही समय अलिकति अवरुद्ध भएको छ विविध कारणले गर्दा। पेसामा त अलिकति सक्रिय हुनै पर्यो। पेसामा सक्रिय हुनु परेको हुनाले विविध कारणले गर्दा अहिले अलिकति दैनिक रूपमा जुन सृजनात्मक कार्यहरू हुने गर्थ्यो अहिले अलिकति अवरुद्ध भएको छ। त्यसमा केही शिथिलता आएको छ। केही शिथिलता आएको छ। तर जोसँग सृजना क्षमता छ तिनीहरूले नै आफ्नो सृजनालाई चाहिँ अलिकति निष्क्रिय पार्नुभयो भने फेरि हाम्रो सृजनाहरू त हराएर जालान् नि त। निष्क्रिय पारेको त होइन, मानसिक रूपमा त तयार नै छु। त्यसलाई अलिकति समय दिन नपाएर लिपिबद्ध गर्न मात्रै नभएको, मानसिक रूपमा विभिन्न कुराहरू खेलिरहेका छन्, विषयवस्तुहरू आइरहेका छन् र त्यसलाई अब केही समय यो दसैँ र तिहारको बिचमा समय बचेको छ, त्यो समयमा फेरि लिपिबद्ध गर्नुपर्छ भन्ने मैले सोचेको छु। अवश्य शुभकामना छ। धन्यवाद। अब कविता लेख्नुहुन्छ। हजुर। अहिले हामीले कविता र गजलकारकै रूपमा तपाईँलाई चाहिँ यहाँ प्रस्तुत गर्न लागेका छौँ। त्यसैले आरम्भमा एउटा कविता अथवा गजल के सुनौँ, त्यसपछि अनि हामी कविता वार्ताभित्र प्रवेश गरौँला। मैले एउटा कविता नै सुरुमा प्रस्तुत गर्छु। यो चाहिँ शार्दुल विकृत छन्दमा रचिएको छ। छन्दमै लेख्नुहुन्छ नि प्रायः? छन्दमै लेख्छु। एउटा दुईटा गजलहरू पनि छन्दमा लेख्ने प्रयास त गरेको छु, तर कविता नै धेरै छन्दमै रचिएका छन्। गद्य हुँदै नभएको होइन, गद्य अत्यन्तै न्यून मात्रामा छ, तर छन्दमै धेरै जसो लेख्ने गरेको छु। प्रायः हाम्रो अतिथिको रूपमा आउने कविहरू धेरै जसो चाहिँ यहाँ छन्द कविहरू नै आइराख्नु भएको छ है। त्यो हिसाबले यहाँको पनि अब यो कविता सुनौँ। धन्यवाद। कविताको शीर्षक रहेको छ मेरो यो अभिलाषा भन्ने शीर्षक रहेको छ। यो धेरै वर्ष अगाडिको विषयवस्तुसँग सम्बन्धित छ। यो 2062-63तिरको धेरै पुरानो कविता हो, तर अहिले पनि यो समसामयिक छ, त्यसैले म यो वाचन गर्न चाहन्छु। सुरु गरौँ। यो नेपाल सुशान्त कान्त भरिलो कैलाशको पाखमा श्रद्धा प्रेम रसाउने हृदयको सद्भावको साथमा बाँच्ने मानिसका मुहार भरिमा पीडा र सन्त्रास भो यो प्यारो नगरी हिमाल पगरी खगरासको प्यास भो यो प्यारो नगरी हिमाल पगरी खगरासको प्यास भो श्रद्धाको घर चोरियो अजहरे चर्किन्छ छाती जब आफ्नै आँगनमा विदग्ध मुटुको देखिन्छ ढाँचा तब
भत्किन्छन् टहरा कठै गरिबका झुल्किन्न कहिल्यै रवि आलो रक्त पिएर साँझ कविता रच्दैछ अहिले कवि आलो रक्त पिएर साँझ कविता रच्दैछ अहिले कवि एकान्त स्थलमा दुखेर जननी रुन्छिन् यहाँ धर धर सारा मानिस मौन छन् यस घडी संवेदना के छ र हाम्रो राष्ट्रियता जल्यो दनदनी शालीनता मेटियो हाम्रो मौलिकता कता विलय भो कङ्कालमा भेटियो हाम्रो मौलिकता कता विलय भो कङ्कालमा भेटियो जागौँ हे दरिला युवा युवती हो यो राष्ट्रका खातिर एउटा दीप जलोस् अखण्ड रूपले जुम्ला र हुम्लातिर एउटा दीप जलोस् अखण्ड रूपले जुम्ला र हुम्लातिर आमाको ममता दया र समता सत प्रेम जन्माउन सोचौँ शान्ति सबै मुहार भरिमा आमोद भित्र्याउन सोचौँ शान्ति सबै मुहार भरिमा आमोद भित्र्याउन। धन्यवाद। मिठो कविता, लय पनि त्यतिकै मिठो र भाव एकदमै गम्भीर रूपमा देशको वर्तमान अवस्थालाई पनि यसले चाहिँ एकदमै सठिक रूपमा चित्रण गरेको जस्तो अनुभव भएको छ। त्यसका लागि धन्यवाद। अब अलिकति हामी कुराकानीतिर प्रवेश गरौँ न। हजुर। यहाँको जन्मस्थल स्याङ्जा, हजुर, त्यसको बारेमा अलिकति त्यहाँको पेरिफेरी परिवेश र तपाईँ जन्मदाको स्थिति अलिकति जानकारी गराउनुहोस् न। म चाहिँ 2036 साल वैशाख 21 गते स्याङ्जा तुलसी भन्जिङ नगरपालिका, अहिले चाहिँ गलेङ नगरपालिका वडा नम्बर 11 मा पर्दछ, लामाचौर भन्ने ठाउँमा म जन्मेँ। त्यति बेलाको परिवेश बाटोघाटो थिएन। गलेङ जुन नगरपालिका भनेको छ त्यहाँबाट हामी हिँड्दै जानु पर्थ्यो। भर्खर बाटो बन्ने क्रम थियो, त्यसले गर्दा अलिकति भित्र जस्तो पनि मानिन्थ्यो। त्यो समय म जन्मेँ र सानैमा नजिकै विद्यालय छ, गलकोट माध्यमिक विद्यालय छ, अहिले त्यो नाममा छ। मैले सुरुमा त्यही नै अध्ययन गरेँ। त्यो लामा चौर भन्नुभयो नि, के चौर लामो चौर छ, ठुलो छ, फराकिलो छ, लाम्चो छ, अथवा के छ? त्यो नाम र ठाउँ मिल्छ? हजुर, त्यहाँ यस्तो छ, एउटा लामा चौर छ, एउटा पाखी चौर छ, एउटा बारी चौर छ, एउटा कर्म चौर छ। त्यहाँ चौरै चौरहरू छन् नामहरू। तर के छ भन्दा ती चौरहरू अलिकति पाटा परेका लामा खालका चौरहरू छन्। त्यसैले हामी बस्ने ठाउँ चाहिँ लामा चौर भनेर त्यसरी नामाकरण गरिएको भनेर बुबाले भन्नुहुन्थ्यो। त्यसबाट चाहिँ म लामा चौर भनेको अर्थ के रहेछ भन्ने कुरा थाहा पाएँ। सुन्दर ठाउँ पक्कै पनि। अनि त्यति बेला के थियो त? मातापिताहरू के गर्नुहुन्थ्यो? व्यवसाय कस्तो थियो? अथवा अहिले पनि के छ? मातापिता आमा त अब घरयासी क्रियाकलापमै संलग्न हुन्थ्यो। बुबाले संस्कृत पढ्नुभयो। संस्कृत पढेको हुनाले पूजापाठ पनि गर्नुहुन्थ्यो। तर बुबाको संस्कृत पढेको भन्दा फरक खालको पाटो देखियो। बुबाले केही कुरा देख्नुभयो भने त्यसलाई टिपिहाल्नुहुन्थ्यो। र बुबाले मिल चाहिँ ल्याउनु भयो। मिल भने कुट्ने पिस्ने, धान गहुँ मकै इत्यादि चाहिँ कुट्ने पिस्ने काम त्यसमा हुने गर्थ्यो। एक किसिमले गाउँमा नयाँ प्रविधि भित्रियो। नयाँ प्रविधि भित्रियो। बुवा चाहिँ पूजापाठतिर कहिलेकाहीँ मात्र जानुहुन्थ्यो, धेरै जस्तो मिलमा नै संलग्न हुन्थ्यो। अनि मिल ल्याएर त्यो मिल आफू चलाउँदै बुवा मिल बनाउन सिक्ने हुनुभयो। बुवाको क्षेत्र त्यो चाहिँ होइन, तर बुवा मिल बनाउन सिक्नु हुने भयो। अनि त्यसपछि दाइले त्यो मिल चलाउने काम लिइसकेपछि बुवा चाहिँ विभिन्न ठाउँमा मिल चाहिँ गाडिदिने, बिग्रियो भने त्यसलाई बनाइदिने यावत क्रियाकलापहरू गर्न थाल्नु, प्राविधिक काम गर्न थाल्नु। बुवाले कसरी सिक्नुभयो भन्दाखेरिमा केही समय बुवा भारत जानुभएको थियो। त्यहाँ दिदी भेनाज बस्नुहुन्थ्यो। त्यहाँ बस्दाखेरि बुवा दिउँसो फुर्सद हुनुभयो, अलिकति पर जानुभएछ। पर जाँदाखेरिमा त्यो ट्र्याक्टरहरू खोलेको ओरेको इत्यादि कुरा देख्नुभयो। अनि दिनदिनै हेर्दै बुवालाई त्यो चाहिँ प्रक्रियाहरू लगौल थाहा भयो। अनि ट्र्याक्टरमा पनि प्रायः मिलकै प्रविधि परेको हुन्छ। अनि त्यो प्रविधिलाई सम्झेर घरमा आएर आफ्नै मिल फुकाल्दै खोल्दै बनाउँदै गर्ने क्रममा अनि त्यही प्रविधिबाट बुवाले आयोजनको माध्यम पूजापाठ भन्दा त्यतापट्टिबाट बढी आयोजना गर्न थाल्नुभयो। त्यति बेलाको समयमा गाह्रै थियो गाउँले परिवेशमा। त्यो अवस्थामा सबैलाई पठन पाठनदेखि यावत क्रियाकलापहरूमा बुवाले हामीलाई अत्यन्तै त्यो बेला पढ्ने भन्ने बात पनि अत्यन्तै कम थियो गाउँघरतिर।
कथा मात्रै पढ्थे। त्यो समय पनि हामी सबैलाई पढ्ने वातावरण बुवाले चाहिँ त्यहाँबाट तयार पारिदिनु भयो। भनेपछि बुवाले जुन किसिमको प्रविधि सिक्नुभयो नि, अनुभवले सिक्नुभयो, कुनै औपचारिक विद्यालयमा अथवा कुनै त्यस्तो खालको प्रयोगशालामा उहाँले त गर्नुभएको त होइन, सिक्नु भएको त होइन, हेर्दा हेर्दै त्यसपछि गर्दा गर्दै, भनेपछि यो प्रविधि भन्ने चिज चाहिँ मान्छेले जति बढी अभ्यासमा ल्यायो त्यति त्यसमा अलिकति पोख्त हुने रहेछ। एकदम राम्रो कुरा। हामीले चाहिँ अहिले औपचारिक रूपमा विद्यालयमा पठन पाठन गर्छौँ। यो भन्दा अझ प्रभावकारी भनेको चाहिँ देखेर हेरेर त्यसलाई अनुभव गरेर सिकिँदो रहेछ भन्ने कुरा त्यहाँबाट नै सिकेँ। बुवाले त्यति मात्रै होइन, बुवाले चाहिँ घरको ढलान आफै गर्नुभयो, बुवाले आफ्नै प्रविधि प्रयोग गरेर। त्यसमा बिचमा बाँसहरू घुसाएर अनि त्यसपछि रड र बाँस घुसाएर नयाँ प्रविधि प्रयोग गर्नु बुवाले आफ्नै घरमा बाँस मिसाउनु भयो, त्यसै मिसाएर गर्नुभयो एउटा त्यो घर। अर्को चाहिँ बुवा फर्निचरमा एकदम राम्रो गर्नुहुन्छ, एकदम कालीगढ नै हो। ठेकाहरू मदानदेखि लिएर हामीले अहिले जुन प्रयोग गर्ने आधुनिक तरिकाका फर्निचरहरू सबै बुवाले बनाउनुहुन्छ। अहिले चाहिँ बुवा निर्देशन दिनुहुन्छ, उमेर बढ्दै गयो, तर आफ्नो समयमा त्यता वरिपरिको फर्निचरको लागि र मिलको लागि बुवालाई पाएसम्म अरूलाई छोड्दैन थियो। फेरि विशेषता के भन्दा बुवाले मासु नखाने, मासु नखाने भएपछि अब इन्जिनियर भनेर बोलाएर धेरै पैसा दिनु पनि परेन। कसैले बुवालाई काम गरे बाबत 1000 दियो भने बुवाले मेरो खर्च चाहिँ 500 हो, 500 तपाईँ राख्नुहोस् भन्नु। त्यो भएपछि मान्छेहरू त्यति इमान्दार बुवा हुनुहुन्थ्यो। र त्यो सस्तो पर्ने हो भने सकेसम्म बुवाको वरिपरिको क्षेत्रमा 130 वटा मिल जति बुवाको त्यो चापकोटदेखि लिएर यतापट्टि चाहिँ गलेङको वरिपरिको क्षेत्रहरू, रामपुरको क्षेत्रहरू, यतापट्टि गुरुङदी लगायतका सबै ठाउँहरूमा सकेसम्म बुवालाई नै बोलाउँथे। बुवाले नभएपछि बल्ल अरूलाई बोलाउँथे। त्यो खालको प्रेरणा पनि हामीमा सानैदेखि बुवाको छाप पर्दै गयो। आमा चाहिँ के गर्नुहुन्थ्यो? आमा त घरेसी क्रियाकलापमा संलग्नै हुनुहुन्थ्यो। आमाले खासै समय नै पाउनुहुन्थेन। अब धेरै हामी दाजुभाइ धेरै थियौँ, त्यसले गर्दाखेरिमा हामीलाई स्याहार सिकाउनुहुन्थ्यो। अनि तपाईँले अब अघि भन्न त भन्नुभयो त्यहीँबाट चाहिँ पढ्न सुरु गर्नुभयो भनेर। अब तपाईँ 36 सालमा जन्मनु भएको भनेपछि अब धेरै पुरानो त होइन होइन, अलि पछिल्लै समय भनेर मान्नु पर्यो, मान्न त। तैपनि त्यतिखेर त्यो ठाउँ चाहिँ अब शिक्षाको हिसाबले कतिको सुगम या अलिकति दुर्गम जस्तो अथवा कस्तो खालको थियो? पढ्नको लागि त हाम्रो एकदम सजिलो थियो, किनभने घरबाट अहिले त पुल भनौँ बिचमा, घरबाट 10-15 मिनट हामी विद्यालयमा पुग्थ्यौँ। अहिले बिचमा पुल बनिदिएकोले 5 मिनटमा कालीगण्डकीमा, कालीगण्डै होइन, यतापट्टि बिचमा लामाचौरदेखि हामी जिमुवा भन्ने ठाउँमा पढ्न जान्थ्यौँ। लामाचौर र जिमुवा बिचमा एउटा ठुलो खोला छ। पानी खासै बग्दैन, तर चाहिँ क्षेत्र धेरै ओगटेको छ। त्यो खोलामा झरेर माथि पुग्दाखेरिमा हामीलाई 15-20 मिनट लाग्थ्यो। एकदम सुगम नै थियो। अनि अरूतर्फ मैले संस्कृतको खास त्यहाँ 4 कक्षासम्म मात्रै पढेँ। त्यसपछि हाम्रो संस्कृत पढ्नको लागि म चाहिँ त्यो तल पाखिसोर भन्ने हुम्नी घाट भन्दा हुमी घाट भएको त्यहाँ एउटा आश्रम छ। त्यही आश्रममा गएर मैले वेद, चण्डी, रुद्री लगायतका धेरै चिजहरू पढ्ने अवसर पाएँ। घरैबाट आउन जान मिल्थ्यो, तर पछाडि त्यहीँ बसेँ म, त्यहीँ ब्रह्मचारी भएरै त्यहीँ बस्ने। बिहान साँझ गीताका, चण्डीका अनि वेदका मन्त्र उच्चारण गर्ने। बिहान नजिकै कालीगण्डकी थिइन्, कालीगण्डकी नुहाउने, त्यसपछि बिहान साँझै नुहाउनु पर्थ्यो। त्यसरी मेरो चाहिँ अलिकति यता अलि त्यसपछि संस्कृततिर मेरो प्रभाव पर्दै गयो। तपाईँले त संस्कृतमै आचार्य पनि गर्नुभयो, यता नेपाली विषयमा एमए गर्नुभयो, एमएड पनि गर्नुभयो। ती 3वटा चाहिँ तपाईँको स्नातकोत्तर डिग्री पनि तपाईँले प्राप्त गर्नुभयो। अब संस्कृतलाई अब तपाईँले बुझ्दाखेरि कस्तो के रहेछ यो संस्कृत चाहिँ? अब अहिले कतिपय अवस्थामा त संस्कृत पुरानो भाषा, मृत भाषा, यहाँ त्यहाँ भन्ने खालको चलन पनि छ होइन। अब तपाईँले संस्कृतमै एमए गर्नु, आचार्य गर्नुभयो भनेपछि त्यसको केही महत्त्व त बुझेरै गर्नुभयो नि त? यस्तो छ, त्यति बेला चाहिँ मैले बुझेर संस्कृत पढेको होइन। त्यतिखेर चाहिँ बुवाले हामी पाँच दाजुभाइ एउटालाई संस्कृत पढाउनु पर्छ भन्ने बुवाको मान्यता थियो। मलाई पनि सानदेखि भजन कीर्तन एकदम रमाइलो लाग्ने। बुवा पनि बेला बेलामा भजन कीर्तन गर्न जानुहुन्थ्यो र त्यतिखेर नबुझिने मैले संस्कृत पढेँ। जब पछि पढ्दै गइसकेपछि अहिले म आएँ, मलाई संस्कृत पढ्ने एकदम गर्व छ। संस्कृत भनेको ज्ञान, विज्ञान, कला, कौशलको चाहिँ अथाह एउटा समुद्र हो। त्यहाँबाट मानिसले जति सक्छ शिक्षा अथवा ज्ञान आर्जन गर्न सक्छ। हामी समुद्रमा गएपछि अलिकति एउटा सानो डाडुबाट झिक्यो भने थोरै पानी आउँछ, गाग्री झिक्यो भने गाडी पानी आउँछ। त्यो त्यस्तै समुद्र हो, त्यहाँ जति हामीले ज्ञान लिन सक्छौँ त्यति त्यो त्यस्तो खालको एउटा विश्व मानव समाजमा मानिसहरूलाई एउटा चेतनशील बनाउनको लागि, एउटा मानवीय आँखाले हेर्नको लागि, सहानुभूति प्रकट गर्नको लागि र सहयोगी भावना गर्नको लागि यदि कुनै एउटा भाषा त्यस्तो छ भने
त्यो संस्कृत भाषा जस्तो अरू लाग्दैन, किनकि त्यहाँ ज्ञान विज्ञान कला कौशल सभ्यता संस्कृति लगायतका विविध कुराहरूबाट मान्छेलाई उत्प्रेरित गर्ने खालका भावनाहरू छन्। सिङ्गो मानव सभ्यतालाई नै समेटिएको छ त्यसमा। अब तपाईँले वेद पनि पढ्नुभयो, हजुर कुरा पनि भयो, हजुर अलिकति वेदको एउटा ऋचा के छ त्यसमा, त्यो सार स्वर सहित हजुर गर्न सम्भव हुन्छ? सार त पुरै याद नआउला, तर स्वर चाहिँ भन्न सकिन्छ। अलिकति हजुर एउटा दुईटा ऋचा हेरौँ न, कुन चाहिँ बढी भनौँ न अलिकति सन्देशमूलक अथवा ठ्याक्क छुने बढी प्रचलित त्यो खालको एउटा कुनै ऋचा सुनौँ न। हरि ओम त्र्यम्बकं जजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुच्यमामृतात्। अहिले चाहिँ मृत्यु हुन लागेका मान्छेहरूलाई पनि, अत्यन्तै अप्ठ्यारो अवस्था पुगेका मान्छेहरूलाई पनि यसले चाहिँ ऊर्जा बनाउने र पुष्टि वर्धन गर्ने खालको यसको आशय हो। कोही मान्छे एकदम बिरामी भयो, अस्वस्थ भयो भने यो मन्त्र उच्चारण गर्दाखेरिमा उसमा ऊर्जा आउँछ र बाँच्नको लागि प्रेरणा मिल्छ भन्ने खालको भावना यसमा रहेको छ। यो मन्त्र प्राय गरेर सबै ठाउँमा भन्ने चलन पनि छ। महामृत्युञ्जय मन्त्र भनेर यसलाई लिइन्छ। हजुर यो छ नि, जस्तो यहाँले यो जुन मन्त्र सुनाउनु भयो अथवा यस्तो धेरै मन्त्रहरू छन् होइन, यो मन्त्रको प्रभाव भनेको चाहिँ के रहेछ त? जस्तो दैवी शक्तिको रूपमा मन्त्रले काम गर्ने हो कि अथवा भौतिक रूपमै त्यो मन्त्रले चाहिँ हामीभित्र हाम्रो अन्तर्यलाई ऊर्जाशील बनाउने, तरङ्गित बनाउने हो कि के रहेछ? तपाईँले अब यत्रो अध्ययन गर्नुभएको छ, केही त यसमा अलिकति भनौँ न आफ्नै हिसाबले पनि अनुसन्धान अथवा बुझ्ने काम त गर्नुभयो होला, के रहेछ खास चाहिँ? अवश्य भयो। यो मन्त्रले जुन ओम उच्चारण गर्दा एक किसिमको चाहिँ ऊर्जा प्राप्त हुन्छ, एक किसिमको फरक खालको आनन्दानुभूति र एउटा ऊर्जाशील व्यक्तित्व प्रदान गर्ने खालको भावना मैले देखिरहेको छु ओममा। र ओम सँगसँगै आएका जुन वैदिक मन्त्रहरू छन् यी अत्यन्तै ऋषि महर्षिहरूद्वारा अनुप्राणित मन्त्रहरू हुन्। यी मन्त्रहरूबाट मन र मस्तिष्कलाई सन्तुलित पार्ने र आफ्नो कार्य योजनामा जानलाई अभिप्रेरित गर्ने खालको भावना हुन् जस्तो मलाई लाग्छ। जब मैले मन्त्र उच्चारण गर्छु एक किसिमको शान्ति आउँछ, किनकि कुनै काम गर्नलाई मान्छे शान्ति चाहिन्छ। त्यो शान्ति प्रदान गरेर यो काम गर्न म सक्छु भन्ने खालको प्रेरणा दिने काम चाहिँ मन्त्रले गरेको मलाई अनुभूति भइरहेको छ। र कतिपय कुराहरू भएको पनि छ, हामी चाहिँ निराश भएको बेलामा, एकदम चिन्तित भएको बेलामा मन्त्र उच्चारण गऱ्यौँ र ओमको उच्चारण गर्ने बित्तिकै एक किसिमको ऊर्जा र स्फूर्ति दिने भएको हुनाले यो दैवी शक्ति त अब हामीले अनुभूति गरेका छैनौँ। अब त्यो ऋषि महर्षिले भन्दै आइरहनु भएको छ, हामीले मान्दै आइरहेका छौँ। तर यसले मानसिक ऊर्जा र भित्रदेखि अन्तर्य भन्नु हो नि हजुरले, त्यो भित्र आन्तरिक रूपमा नै अगाडि बढ्न उत्प्रेरणा दिने काम चाहिँ पक्कै गर्छ भन्ने चाहिँ मलाई लागेको छ। यी मन्त्रहरूलाई मौन रूपमा हामीले वाचन गर्दा अथवा सस्वर वाचन गर्दामा हुने भिन्नता पनि त्यस्तो केही हुन्छ? छ एकदम। जस्तो अब गायत्री मन्त्र चाहिँ मौन वाचन गर्न भनिएको छ। यसले मानसिक रूपमै वाचन गरेर उत्प्रेरणा प्रदान गर्ने भन्ने खालको भावना छ। र अरू वैदिक मन्त्रहरू शुद्ध उच्चारण गर्ने र त्यसले फल प्राप्त हुन्छ भनिएको छ। त्यसैले केही मन्त्रहरू मानसिक रूपमै गर्दा पनि फाइदा हुन्छ, केही मन्त्रहरू अरूले सुन्ने गरी जुन प्रकृतिदेखि लिएर वातावरणमा समेत त्यो आवाजको ध्वन्यता ले काम गर्छ भन्ने खालको मान्यता हाम्रो पूर्वीय दर्शन रहेको पाइन्छ। एकदमै। अब एउटा कविता फेरि सुनौ न, कि गजल सुनौ कि के सुनौ, कि एउटा गीतै सुने पनि सुनौ? तपाईँको त्यो भेगतिरका कुनै अलिकति लोकगीत अथवा त्यहाँका भनौँ न सामान्य जनमानसले तयार पारेका प्रचलित केही हुन्छन् नि त्यस्तो छ भने त्यस्तो भए पनि हुन्छ। ठिक छ, एउटा गीतै गाउँ त। एकदम। तिमी धरन म भए चितवन गाह्रो भयो, जिन्दगी बिताउन वनमा काँडा छ। तिमी उता म यता ज्यान्त टाढा छ, तर बिरानो नसम्झे माया गाडा छ। म भए धरन गाह्रो भयो, जिन्दगी बिताउन वनमा काँडा छ। तिमी उता म यता ज्यान्त टाढा छ, तर बिरानो नसम्झे माया गाडा छ, तर बिरानो नसम्झे माया गाडा छ। कति मिठो गीत गाउनु भयो। तर तपाईँ स्याङ्जाको मान्छे, चितवन त्योभन्दा पूर्वै हो। अब धरान त झनै अब पूर्वै भयो। यो कसरी यो भाका चाहिँ धरानसँग जोडियो? एकदम राम्रो प्रश्न सोध्नुभयो। अब यो लय भन्ने कुरा अनि गीतको भावना भन्ने कुराहरू
कुनै ठाउँ विशेष हुँदो रहन्छ। यस्तो खालको लय हाम्रो चाहिँ पश्चिमाञ्चल भन्ने गरिन्थ्यो, अहिले गण्डकी प्रदेश पर्यो। यो भाकाहरू ठ्याक्क मिल्दोजुल्दो भयो क्या, यो जुन ठाउँको फरक भए त भाका मिल्दोजुल्दो भयो। त्यसैले पनि यसलाई मैले बढी सम्झेँ र मनमा रह्यो, त्यसैले मैले एकदम मिठो, साह्रै मिठो। अब अलिकति तपाईँको बाल्यकालतिर फर्कौँ न। बाल्यकाल कसरी बित्यो, अनि केही त्यस्ता अलिकति रमाइला र नरमाइला केही घटनाहरू पक्कै अनुभव गर्नुभयो होला, पढ्दा अथवा गाउँमा बस्दा घुम्दा दसैँ तिहारमा या कुनै पनि बेलामा अलिकति दुःखदायी घटना पनि हुन सक्छन्, केही अलिकति रमाइला खालका उटपटाङ खालका पनि हुन सक्छन्, त्यस्तो एउटा दुईटा सुनौ न। एकदम मलाई एउटा के अनुभूति छ भन्दा हुँगीघाट आश्रम बस्दाखेरिमा लगभग 12-13 वर्षको हुँदो जस्तो लाग्छ, जस्तो अहिले समित बाबु जस्तै त्यति बेलाको समयमा के राम्रो के नराम्रो भन्ने कुराहरू पछिको बारेमा त्यति थाहा हुँदो रहेछ। अनि एक दिनको कुरा हो, साथी त्यही सँगै हामी आश्रम बस्ने साथीले एउटा दाना लिएर आउनु भयो कि, सानो सानो खालको दाना थियो। के को दाना भन्ने थिएन। अनि के भन्दा यो 10वटा दाना तिमीले खायो भने यस्तो मजा आउँछ, यस्तो रमाइलो हुन्छ, अचम्म हुन्छ भने। मलाई थाहा थिएन के दाना, देख्दा पहेँलो जस्तो पनि थियो। अनि त्यसपछि यो मिठो हुन्छ त, कहाँ मिठो त हुँदैन, तितो जस्तो हुन्छ, खाएर हेर न भने खाइसकेपछि। अनि त्यसपछि मैले त्यो एउटा दुईटा तिनवटा दहडे खाइदिएँ मैले। 10वटा खाएँ, त्यो लगभग 4 बजीतिर थियो। खाएपछि आधा घन्टा पछि त्यसले प्रतिक्रिया दिन थाल्यो, झुमझुम गर्छ, घरि कता घरि के हुन्छ अनि गर्दा साँझको सन्ध्यावन्दन आरती भयो, दुनियाँ अर्कै भइरहेछ, संसार अर्कै भइरहेछ। अनि खाना खान गएँ, खाना गएको त कति भात खाइने अनि के भयो भाइले आज भन्नुहुन्छ खाना खान दिने चाहिँ गुरुले पनि। अनि खाना खाइसकेपछि मलाई अर्कै खालको महसुस हुन थाल्यो, जुम्म पारिरहेछ। अनि पढ्न पनि त्यति सकिनँ। अनि सकेपछि मलाई कस्तो भयो भन्दाखेरिमा जताततै दिशै दिशा जस्तो के, पुरै पहेँलो दिशै दिशा जस्तो। साथीहरूले के दिशा किन सुतेको छौ भनिरहेको छु उनीहरूलाई, वरिपरि जम्मै पहेँलो त्यस्तो खालको प्रत्यक्ष अनुभव भयो जस्तो भइरहेको क्या मलाई। दिशै दिशा भएको छ, रातभरि म कराएर सुत्दिन्छु है, केही छैन त के गरेर भन्नुहुन्छ, घरि साथीहरूले घरि गुरुहरूले आउनुहुन्छ। अनि त्यो रातभरि मलाई कहाँ डुलेको हिँडेको वरेको पुरै प्रत्यक्ष जस्तो अनुभूति भइरहेको छ क्या मलाई। तर सुत्न त्यहाँ सुतिरहेको छु, सपना चाहिँ जो शुद्ध जुन सपना देखिन्छ नि त्यो मलाई विपनै भइरहेछ, त्यस्तो भइरहेछ। साथीहरू कता जान्छ भन्ने पनि डर लागिरहेछ। अनि बिहान उठ्दासम्म मेरो दिमागमा अझै त्यो अझै सिद्धिया रहेछ त्यसको असर, धङ्गै जस्तो। अनि बिहान नुहाउन जाने बेलामा पनि मेरो खुट्टामा मुसा आएर बस्छ जस्तो के, हेर्छु केही छैन तर मुसाको जुन टेक्दा अनुभूति त्यस्तै अनुभूति भइरहेछ, त्यस्तो खालको अनुभूति भयो। अनि नुहाएर आइसकेपछि अनि त्यो कुरा जम्मै थाहा भएछ, सबैलाई थाहा भएछ, अरूलाई थाहा भएछ। दिउँसो गुरु आउनुभयो, मधुसूदन उपाध्याय भन्ने गुरु हुन्थ्यो, संस्कृत पढाउने गुरु हुनुहुन्थ्यो। गुरु आएपछि ल अब हिजै यिनीहरूले के गरे हरकतहरू, यिनीहरूलाई कारबाही गर्नु पर्यो भन्नु। म त झसङ्ग भएँ, ल अब यो त जम्मैलाई थाहा भएछ भन्ने मलाई थिएँ। अलि छोडेन मलाई छोडेपछि। अनि के खान्थ्यो अरे साथीले, के हो अनि गुरुले भन्नु है, यिनीहरूले हिजो धतुरो खाएर आश्रम बस्ने मान्छे यस्तो गर्ने, यिनीहरूलाई कारबाही गर्नुपर्छ, यिनीहरूलाई यहाँ आश्रममा निकाल्नुपर्छ भनेर गुरु बिर्सेर रन्किनु भयो। अब छाँगडा खा जस्तै भयो, त्यो धतुरो रहेछ। धतुरोका दाना चाहिँ साथीहरूले खुवाइदिएछन्, रमाइलो गरेर खुवाइदिएछन्। 3-4 जना फस्यौँ त्यसै गरी। अरूले पनि खाथे, अरूले पनि खाएछन्। अरूको क्रियाकलाप मलाई थाहै भएन, मेरो मात्र अरूलाई भनिदिनु है मैले। पछि 3-4 जना अरू साथीहरू पनि परेछन्। अनि के गर्ने कसो गर्ने यताउता भन्ने भयो। त्यसपछि त्यहाँको माधव शरणजी हुनुहुन्थ्यो गुरु, उहाँले ल यिनीहरूको प्रक्रिया बुझौँ, पहिला कसरी खाए किन खाए बुझौँ, त्यसपछि कारवाही गर्ने भनेपछि मैले सबै कुरा भनेपछि ल थाहा भएर रहन्छ, थाहा नभइकन रहेछ, बरु त्यो कसले खुवा त्यसलाई कारवाही गर्ने भन्नुभयो र हामी त्यसरी बचेको। उसलाई कारवाही चाहिँ उठबस उसलाई चाहिँ 100 चोटि उठबस गराएर उसले के भन्दा मलाई थाहा थिएन, रमाइलो हुन्छ भन्दै त्यही गरिदिएको, मैले खाएको थिएन गुरु भन्यो गऱ्यो, कान समात्यो। त्यसरी चाहिँ एउटा उटपटाङ खालको काम नजानिकन जानी गरेर होइन, त्यस्तो चाहिँ त्यो पनि अहिले सुन्दा त रमाइलो भयो, अहिले धेरै रमाइलो लाग्छ। त्यो बेला पनि रमाइलो त भयो होला, तर पछि डर लाग्यो, ल एकदमै यो खालको कुरा घटना पनि रमाइलो। अनि यहाँले अब विवाह गर्नुभयो, प्रेम विवाह हो कि होइन? घर बुवा आमाहरूले हेरेरै अनि हाम्रो राशि जुराएरै गरेको विवाह मेरो चाहिँ। नजिकै हो कि ससुराली टाढा? 17 जुन मूल ठाउँबाट, मूल बाटोबाट, राजमार्गबाट 17 किलोमिटरमा लगभग मेरो ससुराली पुगिन्छ। भनौँ न 22-23 किलोमिटरमा घरबाटै पुगिन्छ। पहिले देखभेट चिनजान भएको होइन? म्यामले पनि यतै पढ्नुहुन्थ्यो, म पनि यतै थिएँ।
बिहाको पनि रमाइलो खालको प्रसङ्ग छ। अलिकति छोटकरी 2 वर्ष अगाडि कुराकानी भयो। मैले भर्खर त्यति बेला उता आचार्य सकेर काठमाडौँमा आएको थिएँ। म जागिर खाएको पनि थिएन। अनि दाङ पढ्नु भयो दाङ आचार्य सकेर अनि फेरि म काठमाडौँमा नेपालीमा स्नातकोत्तर गर्न पर्यो भनेर आएको थिएँ। त्यही क्रममा कुरो आयो। कुरो आएपछि मैले जागिर त थिएन, काठमाडौँमा जागिर हुने कुरा नि भएन। जागिर नभइकन विवाह कसरी कार्यव्यवहार चलाउने भन्ने सोचेर मैले त्यतिर चाहिँ नगरौँ भने 2 वर्ष अगाडि कुराकानी भयो, देखादेख भयो, सक्यो। अनि बिहा नगर्ने पछि 2 वर्ष पछाडि फेरि कुराकानी भयो। संयोगले उहाँले पनि मासु नखाने, मैले पनि मासु नखाने, शाकाहारी। अनि त्यसपछि हाम्रो 2 वर्ष पछाडि हेराएर भएर 2 वर्ष पछाडि चाहिँ त्यसरी विवाह सम्पन्न भएको छ। त्यो पनि एक खालको राम्रो प्रसङ्ग। राम्ररी रमाइलो। फेरि एउटा कविता अथवा गजल के सुनौ न? गजल सुनौ। ल सुनौ। यो चाँदनी रात भन्ने शीर्षक छ। तपाईँ गजलमा प्राय आफ्नै गजल हो? आफ्नै गजल यसैभित्रको, यो कोसेलीभित्रकै कोसेलीभित्रकै गजल। यो एउटा संयुक्त गजल सङ्ग्रह होइन त? दुईजनाले लेख्नु भएको छ यसमा। एकजना अब डाक्टर खगेन्द्र घोडासैनी, डिलराम ढकाल। हामी दाङ पढ्दाको साथी हुनुहुन्छ उहाँ। हामी सँगसँगै पत्रिकाहरू पनि निकाल्ने गर्थ्यौँ, सँगै पढ्दाको हो। यसको बारेमा अहिले चर्चा गरौँला। यो चाँदनी रात भन्ने शीर्षक छ। चाँदनी रात पाउला कसले जुनै झारी गए, सुन्दर संसार भोग्ला कसले सबै मरि गए, सबै मरि गए। माझी दाइलाई रुवाएर, माझी दाइलाई रुवाएर ढुङ्गा सबै खोसिदियौ, सोझा साझा मरि गए, तस्कर मात्रै तरी गए, तस्कर मात्रै तरी गए। चाँदनी रात पाउला कसले जुनै झारी गए, सुन्दर संसार भोग्ला कसले सबै मरि गए, सबै मरि गए। तिम्रो रूपै कस्तो कस्तो, तिम्रो रूपै कस्तो कस्तो, परे बाका बचे राती, आतेर चिची गर्दै गुडबाटै झरी गए, गुडबाटै झरी गए। चाँदनी रात पाउला कसले जुनै झारी गए, सुन्दर संसार भोग्ला कसले सबै मरि गए, सबै मरि गए, सबै मरि गए, सबै मरि गए। धन्यवाद। मिठो, एकदमै मिठो। अब यो लेख्न चाहिँ कहिलेदेखि थाल्नु भयो? लेख्न चाहिँ म सानोमा विद्यालयमा पढ्दाखेरिमा केही न केही भनिरहने। कहिले दन्ते कथाहरू, कहिले गीत गजलहरू, यस्तो चाहिँ आफ्नो त थिएन, त्यतिखेर थाहा थिएन, कसैको भन्ने गर्थेँ। त्यहाँबाट सबैले वाह वाह गर्थे, यसबाट प्रेरणा जाग्यो। त लेख्न सुरुवात कहिले गरेँ भन्दा दाङमा पढ्न थालिसकेपछि। अब मन्दिरमा बस्दाखेरिमा त प्रायः घोक्न मात्रै सुरु हुन्थ्यो। बेदकारी चाहिँ घोक्ने, घरि चण्डी, घरि गीता, त्यस्तै भयो। अनि त्यहाँ गएपछि अरूले कविता भने त मलाई पनि भनाउन लाग्यो। अनि मलाई पाल्पाको उमानाथ भण्डारी भन्ने गुरु हुन्थ्यो हाम्रै गाउँघर। हाम्रो पाल्पा भए तापनि वारिपारि जस्तै पुल तरेपछि वारिपारि थियो, त्यति टाढा थिएन। अनि गुरुले चाहिँ कविता लेख्नु भयो भन्नुभयो। अनि उहाँले छन्दमा लेख्नको लागि उहाँले मलाई प्रेरणा दिनुभयो। त्यहाँबाट म दाङबाटै सुरु गरेँ। यो 52-54 सालतिर कुरा हो। 54 सालतिरबाट मैले छन्दमा लेख्न चाहिँ त्यहाँबाट सुरुवात गरेँ। त्यहाँबाट लेखन अहिलेसम्म निरन्तरै रूपमा चलिरहेको छ। तपाईँले कविताहरू लेख्नुहुन्छ, विशेष गरी तपाईँको कविताका या गजलका विषयवस्तुहरू कस्ता देखिन्छन्? एकदम राम्रो कुरा। मेरो विषयवस्तु चाहिँ यो देशको राजनीतिक अवस्था, देशको प्रकृति, अनि त्यसपछि आएर युवा र युवती बिच आउने प्रेम, आकर्षण, विकर्षण कुराहरू, अनि केही बाल्यकालका केही पक्षहरू, अन्तर्राष्ट्रिय परिवेश, विभिन्न कुराहरूलाई मैले त्यति बेला दिमागमा कुन कुराले बढी छुन्छ त्यही कुरालाई विशेष मैले ध्यान दिने गरेको छु। समसामयिक घटनाहरूले पनि प्रभाव पार्ने भयो। समसामयिक त पार्ने भयो एकदमै। त्यो ढङ्गले यहाँको लेखन चाहिँ अगाडि बढिरहेछ। अब यो कविता लेख्ने बेलामा जस्तो छन्दमा लेख्नुहुन्छ नि, हजुर, त्यो छन्दमा लेख्नका लागि अब त्यो छन्द भनेर एक खालको लय, तरङ्ग, त्यो तरङ्ग कसरी उत्पन्न हुन्छ? यो पहिला मानसिक रूपमा विषयवस्तु तयार हुन्छ मेरो दिमागमा। विषयवस्तु तयार भइसकेपछि त्यसलाई म गुनगुनाउने गर्छु। जस्तो 7 डिग्री छन्द बढी मैले त्यसमा नै कलम चलाउने गर्छु। अनि त्यही लयमा भन्दै जाँदाखेरिमा अनि त्यसपछि
म सिधै लेख्दिनँ, किनभने सिधै लेख्दाखेरिमा त्यो छन्द बिग्रिहाल्दो रहेछ भन्दा उस्तै, तर बिग्रियो भने अनि त्यो मैले त्यो गण निकालेर अनि गण निकालेर गणमा तुलना गर्छु। कहिलेकाहीँ यस्तो गाह्रो हुन्छ कि त्यो ठ्याक्क लेखिहाल्छु, लेखिहालेपछि त्यो माथिसित मिल्दैन। अब शब्द मिलाउनु खोज्दा छन्द मिल्दैन, छन्द मिलाउनु खोज्दा शब्द मिल्दैन, भाव मिल्दैन। यो खालको गाह्रोपन कहिलेकाहीँ आउँछ। प्राय विषयवस्तु दिमागमा राखेर त्यसलाई बिस्तारै बिस्तारै गुनगुनाएर नै मैले कविता लेख्ने गर्छु। 5 श्लोकको एउटा कविता लेख्नु पर्यो भने, शार्दूल विकृत छन्दमा लेख्नु पर्यो भने हजुर तपाईँको के अनुभव छ? कति समय जस्तो अब कहिलेकाहीँ त 10-15 मिनट 20 मिनटमा पनि लेखिएला, हजुर कहिलेकाहीँ त्यो 5 श्लोक पुरा गर्नका लागि 2 दिन 3 दिन 5 दिन 1 हप्ता पनि लाग्ने सम्भावना पनि हुनसक्छ। त्यस्तो के अनुभव छ? एकदम। कहिलेकाहीँ चाहिँ मैले एउटा सबभन्दा महँगो कविता भनेर सिधै राखेको छु, कहिलेकाहीँ त्यस्तो पनि हुँदो रहेछ। कहिलेकाहीँ चाहिँ भाव फुर्छ सर 1 घन्टामै कविता सकिन्छ, त्यसलाई अलिकति कसर मसर परिष्कार गर्न मात्रै बाँकी हुन्छ। कहिलेकाहीँ एउटा श्लोक लेखेपछि त्यसलाई पुर्याउनको लागि धेरै समय लाग्ने, त्यस्तो पनि हुँदो रहेछ। त्यो एउटा समय र भावनाको उचित संयोजन भएपछि मात्रै कविता फुर्दो रहेछ र कविता उत्कृष्ट बन्दो रहेछ भन्ने खालको पनि मेरो एउटा अनुभूति रहेको छ। त्यो भनौँ न बाहिरी रूपमा मात्रै चाहेर कविता लेखिँदैन, त्यो भित्रबाट पनि आउनु पर्यो, सबै कुराको परिवेश मिल्नु पनि पर्यो होइन, विषयवस्तु त्यतिखेरको वातावरण अवस्था त्यो सबै कुराले चाहिँ उत्प्रेरित गरेपछि भित्रबाट कविता निस्किने भयो। एकदम। मलाई एउटा के अनुभव छ भन्दाखेरिमा जुन मैले अगाडि कविता वाचन गरेँ त्यो कविता 58 सालमा जुन माओवादी र सरकार द्वन्द्व भएको थियो, युद्ध भयो, थुप्रै मान्छेहरू मरे, घाइते भए, त्यो क्रममा म काठमाडौँ आएको थिएँ। काठमाडौँबाट त्यो कुरा मनमा खेलिरहेको थियो, देशको अवस्था के हुने होला, कसो हुने होला भन्ने अवस्था खेल्ने क्रममा गाडीमा बस्दै मैले 8वटा चाहिँ हरफ त्यति बेलै लेखेको थिएँ। त्यही हरफलाई मैले फेरि पछाडि गएर थप्ने काम गरेँ। भनेपछि कुनै यो कविता लेख्नको लागि कुनै त्यस्तो फुर्सदको समय पनि चाहिँदो रहन्छ, त्यति बेलाको समयमा कुनै चाहिँ निश्चित ठाउँ पनि चाहिँदो रहन्छ, जुनसुकै परिवेशमा जुनसुकै ठाउँमा भावना फुर्दो रहेछ र त्यहाँ चाहिँ केवल एउटा लेख्ने अभ्यास पुस्तिका र लेखनी भयो भने टिप्न मात्रै पाइयो भने टिपेन भने त्यो छिनछिनमा उत्पन्न तरङ्गहरू हराएर जाँदो रहेछन्, टिप्न मात्रै पाइयो भने त्यही कविता पनि उत्कृष्ट हुन सक्दो रहेछ भन्ने खालको अनुभूति पनि मसँग छ। एकदमै। अब फेरि एउटा कविता सुनौँ, एकदम मिठा कविताहरू आइरहेका छन् है। अब यो मोर्चा कसो भन्ने शीर्षक छ, छन्द शार्दूल विकृत छन्द छ। कालो बादल फैलियो दिनदिनै यो राष्ट्रको काखमा, आँखा बन्द भए नि रात्रि नहुँदै सन्त्रासको रापमा, आमाको ममता चटक्क चुडियो सन्तान स्वार्थी भए, लासै लास चढी कडा हृदयले साम्राज्य सोच्ने भए, लासै लास चढी कडा हृदयले साम्राज्य सोच्ने भए, कर्णाली बिचरा दिनै दिनमरि यो राज्य बिर्साउँछ, अर्कै देश भए कि साँझ सबमा यो प्रश्न तिर्स्याउँछ, ती आकाश छुने बडा महलमा बस्ने महाश्रीहरू, सोच्छौ के भुइँमा मुहार कति छन् मर्दै र बाँच्नेहरू, सोच्छौ के भुइँमा मुहार कति छन् मर्दै र बाँच्नेहरू, एउटा सिंह घरै बसी सकिदियो आधार यो राज्यको, अर्को सिंह बनै पसी सकिदियो संयन्त्र अस्तित्वको, बाँच्ने आज मरे यहाँ दिनदिनै दोधारको माझमा, आमाको मुटु जल्छ रे हुरुहुरु एकान्त त्यो साँझमा, आमाको मुटु जल्छ रे हुरुहुरु एकान्त त्यो साँझमा, उड्दैनौ किन हे विशाल मुटुली संसारका सारथी, झम्टन्नौ किन हे बलिष्ठ करले अस्तित्वका पारखी, जुड्दैनौ किन हे युवा सब मिली आगो बल्यो राज्यमा, काम्दैछौ कि अझै अबेर किन भो मोर्चा कसौँ युद्धमा, काम्दैछौ कि अझै अबेर किन भो मोर्चा कसौँ युद्धमा। एकदमै जोसिलो कविता, त्यसका लागि पनि धन्यवाद। अब यो तपाईँ त अलिअलि केही हदसम्म समालोचना पनि गर्नुहुन्छ। हजुर। यो समालोचना कविता पनि लेख्ने मान्छे र समालोचना पनि भनेपछि मैले यो दुईटा जोड्न खोजेको। हजुर। के भिन्नता हुँदो रहेछ यो दुईटा लेख्ने बेलामा? एउटा चाहिँ
भावयत्री र कार्ययत्री प्रतिभा भनेर भन्ने गर्छ समालोचना क्षेत्रमा। अब कार्ययत्री प्रतिभा भनेको सृजनात्मक क्षमता भएकोलाई मानिन्छ, भावयत्री क्षमता भनेको समालोचनात्मक प्रवृत्ति भएको क्षेत्र मानिन्छ। अब यो कविता भन्ने कुरो अन्तर्हृदयबाट मानव जीवनमा हुने यो प्राकृतिकदेखि लिएर जीवन जगत यावत कुराहरूलाई एउटा गद्य अथवा पद्यको लयबाट अभिव्यक्त गर्ने एउटा माध्यम भयो। र यसरी अभिव्यक्त गरेका हरेक रचनाहरूलाई त्यसको विविध साहित्यिक विधाहरूका तत्त्वको आधारमा मूल्याङ्कन गर्ने काम चाहिँ समीक्षा भयो। त्यसैले समीक्षा र कविता फरक फरक पाटा हुन्। मैले कविता लेखेँ भने मैले कविता लेखेँ सकियो, मेरो यसमा केही हात हुँदैन। अब यो कविता कस्तो छ भनेर मूल्याङ्कन गर्ने काम चाहिँ पाठकहरूको हुनसक्छ, त्यससँग विज्ञहरू हुनसक्छ। त्यसैले एउटाले सृजना गर्छ, अर्काले सृजना गरेको कुरामा त्यसको गुणदोष छुट्याउने काम चाहिँ समालोचनाको हो भने सृजना गर्ने काम चाहिँ कविता क्षेत्र हो जस्तो मलाई लाग्छ। कविता आफै जीवनको समीक्षा होइन? जीवनको समीक्षा त हो। जीवनको समीक्षा हुँदाहुँदै पनि त्यो समीक्षा कस्तो भयो त भनेर फेरि अर्को समीक्षा गरेछ नि त। त्यसैले त्यो पनि अर्को समीक्षा भयो। फेरि जीवनको समीक्षा त मैले आफ्नो अनुभूति लेखेँ, तर त्यो अनुभूति कस्तो भयो त, अनुभूतिभित्र हामीले लेखेका कुराहरू त्यसका विभिन्न तत्त्वको आधारमा कहाँ कहाँ चुक भयो, कहाँ कहाँ राम्रो भयो भनेर फेरि मूल्याङ्कन गर्ने जुन काम छ नि त्यो चाहिँ समालोचना हो। यो समालोचना या समीक्षा गर्ने जुन पद्धति छ नि, हजुर, वास्तवमै कुनै सृजनाको समीक्षा या समालोचना हुनसक्छ? सृजनाको समालोचना यस्तो हो। मैले कुन अर्थमा भन्न खोजेँ भने तपाईँको भावनाले जे कुरा उद्धृत गर्यो नि, त्यो समालोचक या समीक्षकको भावना पनि त्यही भयो भने तपाईँको भावनासँग तालमेल मिल्छ एकदम। उसको भावनामा त्यो कुरा अलिकति फरक ढङ्गले आयो भने त तपाईँकोलाई कि अब यो काम नलाग्ने पनि भन्देला, कि नराम्रो भन्ला अथवा के होला, तर तपाईँले त त्यसलाई त उत्तम रूपमा चाहिँ लिनुभएको छ नि। यदि सार्वभौम हिसाबले हामी भित्रको त्यो भावलाई बाहिर निकाल्ने हो भने त। त्यसैले यसमा अलिकति कस्तो लाग्छ यहाँलाई चाहिँ? एकदम राम्रो प्रश्न सोध्नु, यो गहिरो प्रश्न पनि हो। यसमा यस्तो छ, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्ने चलन छ। अब त्यही पानी हो, त्यो पानीको घाट अनुसार त्यो पानीको हिँड्ने लय तरिकाहरू फरक फरक हुन्छ र दिमाग पनि मान्छेको फरक फरक छ। फरक फरक भएको हुनाले नै अहिले विभिन्न पार्टी, विभिन्न देश, विभिन्न भाषा, विभिन्न वेशभूषाहरू भएका हुन्। यी सबै मान्छेहरूको दिमाग मस्तिष्क एउटै हुन्थ्यो भने त यो हामीलाई किन देशको यो चाहिँ तारबार गर्नु पर्थ्यो होला र किन जात चाहिन्थ्यो होला र त्यस्तै गरेर जस्तै अब एउटा लेखेको भावना सबैलाई मनपर्छ भन्नु पनि छैन र सबैले त्यसलाई राम्रो छ भनिदिनुपर्छ भन्ने पनि छैन। कविम करोति काव्यानि रसम जानाति पण्डित कन्याया कुचकाठिन्यम जामाता बेतिनो पिता भनेर भन्छ कि त्यो कविले कविता सृजना गरिसकेपछि उसको सृजना कस्तो छ भन्ने कुरा अरूको मूल्याङ्कनभित्र पर्छ भनेको छ कि मैले राम्रो भनेको, मैले कविता राम्रो भन्दैछु राम्रै भन्नुपर्छ भन्ने छैन। यो फरक फरक पक्षहरू हुन्। त्यसैले मैले कविता सृजना गरिसकेपछि कुनै व्यक्तिले राम्रो भने पनि नराम्रो भने त मैले त सहनुपर्छ र फेरि एउटै व्यक्तिले भने त होइन, सबैले मूल्याङ्कन गर्ने हो। त्यसभित्र कसैलाई के कुरा मनपर्छ, कसैलाई के कुरा मनपर्छ। त्यसैले यो सृजनात्मक पाटो र समीक्षात्मक पाटो फरक फरक हो र कसैले मूल्याङ्कन गरेको कुरालाई चित्त बुझाउनु पर्छ भनेर चाहिँ मैले भन्ने गर्छु। एकदमै एकदमै सही कुरा गर्नुभयो। अब यो कविता लेख्दाखेरि हुन त अब जीवन जगतलाई अथवा आफ्नो समाजलाई केन्द्रबिन्दुमा राखेर लेखिन्छ, लेख्नुपर्छ भनिन्छ होइन। तैपनि मूल रूपमा कविता लेखनको उद्देश्य के हुने रहेछ? अब हाम्रो पूर्वीय मान्यता अनुसार त धर्म, अर्थ, काम, मोक्ष अनि यश प्राप्ति, आनन्दानुभूति जस्ता विविध कुराहरूलाई यसको कविता लेख्नुको मुख्य कारक मानिएको छ। अब अहिलेको समयमा यी सबै कुराहरू प्राप्ति त हुन गाह्रै छ, तर एउटा आनन्दानुभूति र एउटा देशको परिस्थिति, देशको अवस्था र वरिपरिको वातावरणको अवस्थाको माध्यमबाट केही चेतनाको प्रवाह गरेर अरू मानिसहरूलाई पनि एउटा सकारात्मक कामतर्फ उन्मुख गराउनको लागि कविताहरूले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ जस्तो मलाई लाग्छ। अब अलिकति प्रसङ्ग थोरै बदलौँ है। हामी अहिले यो कार्यक्रम रेकर्डिङ गर्दै गर्दाखेरि चाहिँ दसैँको मुखमा छौँ। हजुर, हाम्रो यो प्रसारण हुने बेलामा दसैँको अन्त्य अन्त्य हुन्छ। हजुर, तैपनि अब सन्दर्भ केही हदसम्म मिल्न सक्छ भन्ने हिसाबले नि होइन। अब यो दसैँलाई हामीले जुन रूपमा हेर्ने गरेका छौँ नि, यो
अब अलिकति तपाईँ संस्कृतको विद्यार्थी पनि त्यो पृष्ठभूमिबाट पनि आउनुभएको हुनाले यसको उद्गम अथवा यसको प्राचीन स्वरूप अथवा यो दसैँ नै भनेर जुन रूपमा हामी अहिले मनाउने गर्छौँ यसको प्रारम्भ चाहिँ कसरी आएको जस्तो लाग्छ यहाँले विश्लेषण गर्दाखेरि? एकदम राम्रो। यसो दुईटा कुरा छ। एउटा त रामचन्द्रको विजयसँग प्राप्तिको कुरा पनि जोडिएको छ। राम र रावणको युद्ध हुँदाखेरिमा नवमीका दिन रामले रावणलाई युद्धमा परास्त गरिसकेपछि खुसियाली दशमी तिथिका दिन मनाएको प्रसङ्ग छ। त्यसलाई चाहिँ छोटो दसैँ भन्ने गरिन्छ, जुन चैततिर पर्ने गर्छ। अर्को भनेको शुम्भ निशुम्भ लगायतका विभिन्न चाहिँ अराजक तत्त्वहरूले धरतीलाई उथल पुथल पारिरहेको अवस्थामा, देवताहरूलाई तनाव दिइरहेको अवस्थामा दुर्गा माताले यो दशमीका दिन विजय प्राप्त गरेको प्रसङ्गसँग जोडिएको छ। महिषासुर शुम्भ निशुम्भ लगायतका धेरै राक्षसहरूलाई अन्त्य गरेको अवसरको रूपमा पनि यसलाई हेरिएको छ। त्यो विजय उत्सवमा यो दसैँको टिका सुरुवात गरियो। तर अहिले आएर त्यो प्रसङ्ग आफ्नो ठाउँमा छ, पौराणिक प्रसङ्ग। अहिले आएर के भन्दा यो दसैँ पर्व भनेको नेपाल र नेपालभन्दा बाहिर रहेका नेपाली वासीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण एउटा अवसर बनेको छ। यो समयमा विद्यालयहरू पनि बिदा हुन्छन्, अनि त्यसपछि अरू शिक्षण संस्थादेखि लिएर विभिन्न खालका कार्यालय बिदा हुन्छन्। यो एक किसिमले पारिवारिक जमघट अनि सामाजिक पर्वको रूपमा, सामाजिक सांस्कृतिक आर्थिक पर्व रूपमा भनौँ न, नेपालको सबभन्दा बढी खर्च हुने एउटा यो समय भनेकै यही बेला हो। यसले आर्थिक गतिविधि पनि चलायमान गराउँछ र अर्को सांस्कृतिक गतिविधि पनि चलायमान गराउँछ। यसमा फेरि नेपालमा धेरैजसो बाहुन, छेत्री, मगर, अरू विभिन्न जात जातिहरूले त आफ्नै मान्लान्, तर पनि धेरै जात जातिहरूले समेत दसैँ मान्ने खालको एउटा अवसर बनेको छ। यो सबैको साझा जस्तो पनि यो बनेको छ। र यो साझामा एउटा के विशेषता छ भन्दाखेरिमा अहिले मान्छे साह्रै व्यस्त भयो, सहरमा आएर बस्ने गर्छ। कमसेकम यो समयमा गाउँघर जान्छ, बुवा आमालाई भेट्छ, मान्छेसँग टिका ग्रहण गर्ने गर्छ, जमरा ग्रहण गर्ने गर्छ, भेटघाट, आफ्ना कुराकानीहरू, भलाकुसारीहरू। अनि अहिले त धेरैजसो यो निजी विद्यालयमा पढ्ने भाइ बहिनीहरूले त बुवा आमा हजुरआमाहरूलाई चिने छोडिसके, आमा भन्ने शब्द लोप भएर गइसक्यो। उनीहरूले आमा नै भन्दैनन्, कतिपय अवस्थामा आमा भनेको चाहिँ हजुरआमालाई यो शब्दै सारे के, शब्दै परिवर्तन गरिसके। त्यो अवस्थामा कमसेकम हजुरबा हजुरआमासँग भेटघाट, चिनजान, मामा माइजू, काका काकी यावतसँग भेटघाट, एउटा पारिवारिक जमघट हुने अवसर रूपमा पनि दसैँ अत्यन्तै महत्त्वपूर्ण पर्वको रूपमा अहिले झाँकिँदै गइरहेको छ। अब विभिन्न व्यावहारिक कठिनाइले पनि टाढिएका मानिसहरू पनि एकाअर्कासँग चाहिँ नजिकिने, घनिष्ठता बढ्ने, होइन, आवतजावत हुने त्यो परिवेशले चाहिँ अलिकति नेपालीहरूको जुन यताउता छरिने प्रवृत्ति छ अहिले, त्यसलाई केही हदसम्म जोड्ने, नजिक ल्याउने, सामिप्य गराउने काम पनि यसले गरेको छ। यसले गरेको छ। अलिकति यसलाई चाहिँ सुधार्नु पर्छ। जस्तो यो दसैँदेखि तिहार बिचमा जुवा, तास, मदिरा, मांसदेखि लिएर यावत चिजहरूले असर पनि पारेको छ। अनि अलि भड्किलो पनि भएको छ, खर्च बढी गर्ने पनि भएको छ। त्यसो घाँटी हेरी चाहिँ हाड निल्नु भन्ने खालको एउटा मान्यतालाई पनि स्वीकार गर्नुपर्छ। होइन भने कसैको लागि दशा, कसैको लागि चाहिँ आनन्द पनि भएको छ, हुने खानेको लागि आनन्द, नहुने दशा नै भएको छ। यसलाई पनि हामीले युवा जमातले अलिकति ध्यान दिनु सक्यो भने यो दसैँ अझ साँच्चै विकृतिरहित संस्कृति भन्न सक्थ्यो होला भन्ने मेरो अपेक्षा पनि छ। यसैमा एउटा प्रश्न जोडौँ है। यो दसैँमा टिका लगाइदिँदाखेरि हामी मन्त्र पढ्छौँ, हजुर, आयु द्रोण सुते भन्छौँ अथवा जयन्ती मङ्गलाकाली भन्छौँ। आयु द्रोण सुते चाहिँ पुरुषलाई, हजुर, जयन्ती मङ्गलाकाली चाहिँ महिलालाई। हजुर, अब मन्त्र आशीर्वाद होइन दिँदाखेरि पनि महिला र पुरुषको बिचमा यो लैङ्गिक भिन्नता किन भन्ने खालका सवाल पनि उठ्ने गर्छन् कि। एकदम राम्रो। वास्तवमा के हो त यो खास चाहिँ आयु द्रोण सुते भनेर चाहिँ महिलालाई टिका लगाइँदा हुँदैन, अथवा पुरुषलाई टिका लगाइँदाखेरि पनि जयन्ती मङ्गलाकाली भन्न मिल्दैन? के छ यसमा? मिल्छ, एकदम मिल्छ। तर मलाई शास्त्रीय चिन्तनतर्फ जाँदा के लाग्छ भन्दाखेरिमा महाकाली, महालक्ष्मी, महासरस्वती जुन चाहिँ हामी त्रिदेवी मानिरहेका छौँ, त्यो मध्ये दुर्गा भवानीले देवताहरू पनि नसकेको जुन राक्षसलाई अन्त्य गर्नुभयो र खुसियाली ल्याउनु भयो नि, त्यो खालको शक्ति महिलामा होस् भन्ने खालको चाहना हुनसक्छ। देवताहरू पनि गर्न सक्नुहुन्थ्यो होला नि त, किन महिला अगाडि सारे भन्दा महिलाको पनि कीर्ति होस्, उज्जवल होस् भनेर महिलालाई अगाडि सारेको हुनसक्छ महाकाली, महासरस्वती, महालक्ष्मीलाई। होइन भने त त्यत्रो विष पनि भगवानले चाहिँ समन गर्नुभएको थियो भने त्यो राक्षसलाई पनि मार्न सक्नुहुन्थ्यो होला। त महिलालाई पनि अवसर दिएको जस्तो लाग्छ मलाई। त्यस्तै अवसर चाहिँ महिलालाई दिएर तिमी पनि त्यस्तै अप्ठ्यारो परेको खण्डमा र तिमीलाई कसैले शत्रुले
तिमीलाई आक्रमण गर्न खोज्यो भने काली बन है, रुद्रचण्डी बन है भनेर त्यो प्रेरणा दिएको हुनसक्छ भने यतातर्फ चाहिँ जुन पुरुषहरूले गरेका क्रियाकलापहरूमा पनि पुरुषहरू पनि त्यस्तै बन भनेर गरेको हो कि जस्तो लाग्छ। जहाँसम्म हामीले विभेदको कुरा ल्याएको छ त्यो विभेद नभएर महिलाले जुन अगाडि राम्रो काम गरे त्यस्तै गरी जाउन्, पुरुषले गरेका काम त्यस्तै गरी जाउन् भन्ने खोजेको हो कि जस्तो मलाई लाग्छ। हामीले अहिले यो दुईटैलाई समायोजन गरे के हुन्छ? दुइटैलाई समायोजन गरेर दुइटैलाई भन्दा पनि फरक पर्दैन। मैले त मैले टिका लगाइदिनु पर्दाखेरि त दुवैलाई दुईटै मन्त्र पढेर चाहिँ आयुध रणसुते भन्दै जाने, त्यस पछाडि जयन्ती मङ्गला काली पनि भन्ने पनि गरेको छु। हजुर, यसमा केही असर अप्ठ्यारो? केही अप्ठ्यारो छैन, यो जनसमानता भयो, यो विभेद भएन। अरू देख्दा विभेद जस्तो लागेको थियो, विभेद त होइन, खास चाहिँ पूर्वीय मान्यता अनुसार त्यस्तै हुन् भन्ने चाहना हो। र अहिलेका व्यक्तिलाई त्यो लाग्न सक्छ नबुझेर। दुइटै गर्दा पनि यसमा केही अप्ठ्यारो पर्दैन। पुरुष पनि महिला जस्तो र महिला पुरुष जस्तो काम त गर्न सक्यो नि, काम त्यो ढङ्गले गर्न शारीरिक रूपमा त्यस्तो नहोला, तर मानसिक रूपमा र उसले गर्ने काम त पुरुषले गरेको काम पनि महिलाले गर्न सक्छ नि भन्ने अर्थमा हजुरले गर्दै गरेको काम पनि एकदम प्रशंसनीय छ। अब यी आयुध रणसुते एकचोटि मजाले वाचन गरिदिनु न, अनि त्यो जयन्ती मङ्गला काली पनि। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षये राघवे ऐश्वर्यं नौसे बलं हलधरे सत्यं च कुन्ती सुते शौर्यं शान्तनवे बलं हलधरे मानं च दुर्योधने विज्ञानं विदुरे भवन्तु भवतां कृतिश्च नारायणे विज्ञानं विदुरे भवन्तु भवतां कृतिश्च नारायणे। एकदमै सुन्दर वाचन र अब त्यो भित्रको कुरा त छँदैछ, त्यसलाई हामीले धेरै व्याख्या गर्नै परेन। अब अलिकति तपाईँको पुस्तकतिर फर्कौँ न। यो कोसेली भनेर गजल सङ्ग्रह यहाँको चाहिँ प्रकाशित भएको छ, यसमा दुईजनाका गजलहरू समावेश गर्नुभएको छ, यसको बारेमा अलिकति भनिदिनुहोस् न। यो कोसेली गजल सङ्ग्रहको प्रारम्भ हामी दाङमा 2052 सालबाट म दाङमा प्रवेश गरेँ। त्यति बेला रचनाका क्रियाकलापहरू अगाडि पनि हुन्थे। दाङमा बस्दाखेरिमा मैले दिप्सिका माध्यमिक विद्यालय पठन पाठन गर्थेँ। केही न केही लेखिरहने बानी भएको हुनाले त्यहाँ पनि साथीहरूसँग 300 रुपियाँ उठाएर हामीले पत्रिका प्रकाशन गर्थ्यौँ। उत्साह भन्ने पत्रिका प्रकाशन गरेका थियौँ। साथीहरू उठाएर अलिकति विज्ञापन गरेर त्यो 3 महिना प्रकाशन गर्थ्यौँ। त्यसैको निरन्तरता स्वरूप दाङ आएपछि मलाई के गरौँ जस्तो भइरह्यो। अनि दाङ आएर पनि लेख्न थाल्दाखेरिमा साथी भए राम्रो हुन्थ्यो, जनता विद्यापीठमा पनि यो राख्न पाए हुन्थ्यो भन्ने खालको मेरो चाहना भयो। त्यसै क्रममा उहाँ खगेन्द्र घोडासेनी हामी मिल्दो साथी भेट्यौँ र उहाँसँग सँगै बसेर हामीले पहिला छात्रावासमा भित्ति पत्रिका सुरुवात गऱ्यौँ। छात्रावासमा साथीले च्यातिदिनु पनि भयो रिस उठेर, 3 रुपियाँ हामीले उठाउँथ्यौँ। पछाडि हामी थाहा पाएर उहाँलाई कारवाही पनि भयो, त्यो च्यातेको पत्रिका तिर्ने र 3 रुपियाँ तिर्ने सजाय त्यति बेला समयमा त्यो पनि भयो। त्यसपछि उहाँ चेत्नु भएन। त्यसपछि हामी त्यतिखेर जनता विद्यापीठमा भोजराज पन्त भन्ने प्राचार्य हुनुहुन्थ्यो, उहाँसँग हामीले यो पत्रिकाको लागि सहयोग गर्नु पर्यो, हजुरले कम्तीमा पनि यसलाई अलिकति छेकबार गरिदिनु पर्यो भनेपछि उहाँले एउटा बोर्ड बनाइदिनु भयो। अनि हामीले त्यहाँ निरन्तर रूपमा चाहिँ प्रकाशन गर्न थाल्यौँ, भित्ते पत्रिका रूपमै प्रकाशन गर्न थाल्यौँ। त्यसपछिका दिनमा पनि हाम्रा भाइहरूले यसलाई निरन्तर दिँदै आउनुभयो। अहिले त छैन, तर पछाडि उहाँहरूले हवाई पत्रिका समेत बनाउनु भएको कुरा मैले सुने। त्यसरी यसको सुरुवात हुँदै गयो र त्यति बेला लेखेका विभिन्न रचनाहरूलाई मैले सङ्कलन गरेँ, उहाँहरू पनि सङ्कलन गर्नुभयो। ठ्याक्कै कोरोनाको बेला समय पनि बच्यो हाम्रो, त्यही समयलाई सदुपयोग गरेर हामीले यो चाहिँ प्रकाशन गर्न सफल भएका हौँ। यसमा विशेष प्रकाशन गर्नमा यो खगेन्द्र घोडासेनी सरकै ठुलो योगदान छ, किन उहाँले घचटाउनु भयो, केही गरौँ भन्नुभयो र अनि त्यसपछि हामीले एकदमै वास्तवमा गजल के रहेछ। अब हामी धेरै कुराहरू सुन्छौँ, यताउता विवादका कुराहरू पनि छन् होइन, त्यसका संरचनात्मक पक्षहरूमा पनि अब कसले के भन्ने वास्तवमा तपाईँले बुझेको गजल चाहिँ के रहेछ त? गजल चाहिँ अब यसको पृष्ठभूमि चाहिँ अरबीमा जन्मिएर फारसीमा हुर्किएर अनि भारतीय भूमि हुँदै नेपालमा यो प्रवेश गरेको हो। यसको श्रेयकर्ता चाहिँ मोतीराम भट्ट नै हुन्। मोतीराम भट्टले नेपालमा प्रवेश गराए, समस्या पूर्तिका कवितादेखि लिएर अनि विभिन्न खालका मण्डलीहरू तयार पारेर गजलको सुरुवात गरे। र यो 2000देखि 30सम्म अलिकति सुस्त गतिमा पनि थियो, 30देखि अहिले एकदम बढोत्तर रूपमा पनि बढिरहेको छ, युवा युवती माझ अत्यन्त लोकप्रिय पनि छ। अब यो गजललाई सरस्वती बुझ्दाखेरिमा यो बुध राणाले चाहिँ ग बनेको बाणी
ज भनेको नारी र अल भनेको नारीसँगको वार्तालाप भनेका छन्। भनी घनश्याम नेउपाने परिश्रमिकले यो संस्कृतको कज्जलबाट अनि गजल भएको भनेका छन् भने अरूतर्फ यो अरूमा पनि गजला भन्ने हुँदो रहेछ कि गजलाको अर्थ रहेछ यो घाइते भएको मृग भन्ने अर्थ हुँदो रहेछ। जस्तो घाइते भएको मृगमा जस्तो पीडा छ त्यस्तै खालका पीडा र भाव विन्यासलाई अभिव्यक्त गर्ने अर्थमा गजल भयो भन्ने खालको कुरा आएको छ। अनि यसलाई फेरि हाम्रो देवी नेपालले ग भनेको अत्यन्तै गतिशीलता, ज भनेको जीवन्त भएको, ल भनेको लयात्मक अथवा जीवन जगतका यावत कुराहरू लयात्मक रूप अभिव्यक्त गर्ने माध्यम भनेर भन्नुभएको छ। तर मेरो विचारमा के लाग्छ भन्दाखेरिमा यो गजल भनेको अहिले आएर यो मानवीय जीवनसँग सम्बन्धित यावत कुराहरू पहिला प्रेम मात्रै थियो, अहिले प्रेम मात्रै भएन। प्रेम, दुःख, सुख, विरह, चिन्ता, पीडा, वेदना सबैको सामूहिक रूपको एउटा लयात्मक र गीती लयको माध्यमबाट अभिव्यक्त गर्ने माध्यम हो जस्तो मलाई चाहिँ गजल लाग्छ। यसको संक्षिप्तमा संरचना जस्तो रदिफ, काफिया, हैन, मक्ता इत्यादि इत्यादि हामी भन्छौँ नि, यसको बारेमा थोरै यस्तो छ। यसको 5 वटा शेर भएको राम्रो मानिँदो रहेछ। शेर भन्नु 2टा हरफ, जस्तो मुहारमा बिहानीको उषा छाए हुन्थ्यो, मुटुभरि बसन्तको बहार आए हुन्थ्यो, बहार आए हुन्थ्यो भन्दाखेरिमा अब यो सबभन्दा पहिलो श्लोक अथवा शेरलाई चाहिँ मतला भन्ने रहेछ, अन्तिम शेरलाई चाहिँ मकता भन्ने रहेछ। अनि त्यसपछि आएर यो जस्तो बहार आए हुन्थ्यो भने नि मैले त्यो छर्न गर्न मर्न जुन अनुप्रासयुक्त भने त्यसलाई काफिया भन्ने रहेछ। त्यो काफिया भन्दा पछाडि आउने जुन हुन्थ्यो भन्ने शब्द छ नि दोहोरी त्यसलाई रथिब भनिँदो रहेछ। र कतै कतै हामीले आफ्नो उपनाम पनि जोड्न पाइयो भने त्यसलाई तखल्लुस भन्ने रहेछ। यस्तो खालको संरचना यसको रहेको पाइँदो रहेछ। अहिले नेपालीमा गजल थुप्रै लेखिन्छन् हजुर, हैन। कतिपय अवस्थामा यसो हेर्दाखेरि अब केही संरचना बाहेक मुक्तकीय ढाँचा जस्तो पनि कति कता देखिन्छ हैन। मुक्तका 4 हरफको भन्छौँ हामी, त्यसमा चाहिँ अब 3 हरफको अनुप्रास मिलाउने जस्तै एक किसिमले त्यस्तै। अनि तपाईले गजल पनि लेख्नु भएको हुनाले कविता यतापट्टि लेख्दाखेरि र गजल लेख्दाखेरिमा अलिकति सहज असहज अथवा साह्रो गाह्रो चाहिँ के छ, कस्तो केही फरक हुन्छ? गजलका नि छन्दहरू प्रशस्त छन्, छन्दमा लेख्दाखेरि त गाह्रै छ। सरस्वती अहिले गजलमा के गर्ने गरिन्छ भन्दा सजिलोको लागि लय मिलाउने र यसको चाहिँ सुरुका 2टा अनुप्रासयुक्त बन्नु पर्यो। जस्तै वेदनाको आँसु धई मिठो मुस्कान छरी, बारुद रम्ने पाखाभरि गुराँस लाए हुन्थ्यो, गुराँस लाए हुन्थ्यो भन्दा छोई भन्दा त्यहाँ मिलाउनु परेन नि त। सुरुका 2टा अनुप्रासयुक्त बनाउनु पर्यो, त्यसपछि एउटा परेन, फेरि बनाउनु पर्यो। त्यस्तै गरेर यसको चाहिँ भनौँ न 3, 5, 7, 9 यसरी लय मिलाएर गर्न पाइयो। अब छन्दमा के हो भन्दा छन्दमा त पुरै अनुप्रासयुक्त बनाउनु पर्यो, प्रत्येकमा भनौँ न जोडी मिलाउनु पर्यो। त्यसैले छन्दको आफ्नै परम्परा छ, त्यो छन्द त गाह्रो नै छ। गजल पनि छन्दभित्रै छिर्ने भने त गाह्रै छ। छन्दभित्र नछिरेर यो प्राय सबै छन्द 14 अक्षरको प्राय गजल बन्दो रहेछ। अन्तिममा 2टा अनि 3, 3, 4, 3, 12 भुजङ्ग प्रयातमा पनि त मजासँग हुन्छ, त्यो सकिन्छ। त्यो छन्दतिर ज्ञान भएको छन्दमा लेख्नुहुन्छ गजल। छन्दमा ज्ञानै नभएको व्यक्तिहरूले अगाडि मैले गाए जस्तै त्यसरी पनि वाचन गर्न सकियो। अब हामी अन्तिममा आयौँ। अन्तिममा एउटा कविता सुनौँ। यो देवकोटाको कविता सुनाऊ कि? हुन्छ। कुन कविता? यो देवकोटा, शीर्षकै देवकोटा छ। म त देवकोटाको कविता भन्ने बित्तिकै देवकोटाले लेखेको कविता भन्नेतिर उनका बारेमा। यो चाहिँ मन्दाक्रान्त छन्दमा रचिएको छ। छन्द पनि फरक भयो एकदम। मिठा मिठा सरसिला काव्य रच्दै तिमीले, बच्चा वृद्ध अनि युवकमा ज्ञान छर्दै तिमीले, नेपालीका सदनभरिमा ज्योति बाल्दै तिमीले, देशैलाई भुवनभरिमा उच्च पार्यौ तिमीले, बस्ती बस्ती अनि नगरमा दीप बाल्दै सुनौला, नौला नौला हर तरहका सेल पाक्दै मझौला, लक्ष्मी पूजा सब घर गरी देवकोटा तिमीमा, भैलो खेल्दै सब घरमा सम्झिँदैछन् तिमीमा,
गाई बाछो प्रिय कुकुर त्यो काग पूजा गरेर चेली बेटी सब मिलिजुली भाइ दाई पुजेर सम्झिन्छौँ हे मनमुटुभरि राष्ट्र खम्बा तिमीमा नेपालीका अमर कवि हौ शब्द श्रद्धा तिमीमा लेख्यौ राम्रो मदन र मुना प्रेमको दीप बाल्दै रच्यौ पागल हृदयभरिको आत्मसम्मान खोज्दै प्यारो शाकुन्तल चरसिलो काव्य बस्ती बसायौ सारा धरती मगमग हुने सृजनाले रसायौ राणा साई अति दमनको घोर विद्रोह गर्दै रच्थ्यौ गाथा गरिबहरूको उच्च सम्मान गर्दै भुल्थ्यौ सारै प्रकृति वनमा सृजनामा रमाई लाखौँ बाँच्ने हर हृदयमा स्वस्थ मिठो कमाई तिम्रो प्यारो जन्म घर त्यो जीर्ण देखिन्छ आज कोही छैनन् यस विषयमा खास खोज्ने समाज तिम्रो भन्दै कति धन जुटे लेखिए ग्रन्थ ठुला ढल्नै लाको घर चुप छरे हाय कस्तो छ भुल आऊ स्रष्टा यस नगरमा शान्तिको काव्य लेख्न सारालाई सरसरसिलो एकतामा समेट्न हत्या हिंसा सब पर गरी बुद्धको गीत रचना नेपालीका हृदय तलमा दिव्य ऐश्वर्य भर्न नेपालीका हृदय तलमा दिव्य ऐश्वर्य भर्न। धन्यवाद। मिठो मिठो कविता। अब हाम्रो कार्यक्रमको समय पनि सकिएको छ। कार्यक्रममा आइदिनु भयो, हाम्रो आमन्त्रणलाई स्वीकार दिनुभयो र त्यो मिठा मिठा कविताहरूका साथमा आफ्ना विचारहरू प्रस्तुत गरिदिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई पनि यो मेरा छरिएका भावनाहरू चिन्तनहरूलाई एभरेस्ट टेलिभिजनले अवसर दिएर अनि हजुरले जुन यहाँ आउने खालको एउटा वातावरण सृजना गरिदिनु भयो त्यसको लागि एभरेस्ट टेलिभिजन र हजुर दुवैलाई हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। धन्यवाद। उहाँ हुन्थ्यो आजका हाम्रा अतिथि डिलिराम ढकाल। डिलिराम ढकालजीसँगका यिनै कुराकानी र उहाँका मिठा मिठा कविताहरू श्रवण गर्नुका साथसाथै आजको हाम्रो कार्यक्रमको समय सकिएको छ। आउँदो श्रृङ्खलामा फेरि यस्तै एकजना अतिथिका साथ पुनः यहाँहरूसँग अवश्य भेट गर्नेछौँ। त्यतिन्जेलका लागि प्राविधिक मित्र राधेश्याम कैँठी र म प्रस्तुता जीवनाथ अधिकारीलाई कार्यक्रम शब्द सुशेलीबाट बिदा दिनुहोस्। हस्त, नमस्कार, धन्यवाद। डाँडा पाखा पखेरीमा शब्द सुशेली, गाउँ घर मझेरीमा शब्द सुशेली, साहित्यको भाव भाका शब्द सुशेली, नेपालको दिव्य आँखा शब्द सुशेली।